तपाईले नि बोल्नु पर्दैन, गोस्पल दिनु पर्दैन, यीशुमा जीवन छ भन्नु पर्दैन, तर तपाईलाई हेरेर चाहिँ त्यसले भन्छ जीवन छ। तपाईलाई हेरेर तिनीहरूले थाहा पाउनु पर्छ कि म त यो लाइफको रहेछ, छि मेरो त पाप रहेछ, म छोड्दिन्छु आजदेखि। आमेन। यो चाहिँ भन्नुपर्ने हुन्छ। हालेलुया। धेरैचोटि हाम्रो भाइ बहिनीहरूलाई हाम्रो मण्डलीमा चर्चले वचनलाई बुझ्दै बुझेन, दुःख लाग्दो कुरा यहाँ छ। चर्चले वचनलाई बुझेन, हाम्रो भाइ बहिनीले वचनलाई बुझेन, तर हाम्रो भाइ बहिनीले मोबाइललाई क्या बुझिदिन्छ। दुःख लाग्दो कुरा यहाँ छ। हेर्नुहोस् त, कति तपाईँले मोबाइल लिएर कति सटाएर हिँड्नुहुन्छ मोबाइललाई, फोनलाई। हेर्नुहोस्, अगर नि कोही भाइ बहिनीले पक्रेर सोध्यो भने नि वचनको विषयमा भाइ बहिनी तिमी बताउ त भन्यो भने नि उसले नि वचन गरेन, तर उसलाई नि फोनको विषयमा सोध्दा क्या डिटेल दिन्छ उसले फोनको विषयमा, तर उसले वचनको विषयमा केही डिटेल दिनै सक्दैन। यो कुराहरू किन हाम्रो जीवनमा यस्तो हुँदैछ हामी? किनभने नि जे तपाईँको भित्र नि तपाईँले भरेको हुन्छ त्यही नै बाहिर निस्किन्छ। जे तपाईँले भित्र भर्नु भएको छ त्यही नै बाहिर निस्किन्छ। एक दुई दिन नि त्यो भाइ बहिनीले डुप्लिकेट गरेको जस्तै हो, बोलेको जस्तो पुरा आत्मिक देखाउँछ, भोलिपल्ट नि उसको भित्र अरिजिनल जे हुन्छ नि पर्सिपल्ट देख्नु थालिहाल्छ उसको जीवनबाट। अलिकति आत्माको जोस सेलाउँछ त त्यसको भित्र नि त्यसले अरिजिनल राखेको थियो कि डुप्लिकेट राखेको थियो देख्नु थालिहाल्छ त्यहाँभित्र। धेरैचोटि हाम्रो भाइ बहिनीहरूले के गर्यो भन्दा रहेछ नि, खालि आत्माको जोसले मात्रै सेवाकाई गर्छ, अनि जब आत्माको जोस खत्तम हुन्छ त्यति बेला चाहिँ खत्तम हुन्छ उसको सेवाकाईहरू। जब उसको जीवनमा प्रभुसँग त्यो सम्बन्धहरू, परमेश्वरको नजिक जानुपर्ने कुराहरू खत्तम हुन्छ। हाम्रो भाइ बहिनी दुःख लाग्छ मलाई धेरै कुरा, उसको एट्र्याक्सनले मात्रै हिँड्छ। उसलाई हेऱ्यो अन्त ऊ आत्मिक भयो, उसले 40 दिनको उपवास राख्यो, म पनि राख्छु, यस्तो टाइपले सोचले राख्छ। हो, त्यो पनि काहीँ न काहीँ ठिकै हो, तर तपाईँको नि हरेक साल त्यही नै हुनुपर्ने कुरा होइन, हरेक साल त्यही विचारमै हिँड्नु होइन, हरेक साल त्यही होइन, तर डेभलपमेन्ट त हुनुपर्ने थियो नि त। को डेभलप भएको तपाईँ र मेरो जीवनमा? कहिले भएन त्यो कुराको डेभलपमेन्ट। मैले भन्नु यो कोसिस गरेको, परमेश्वरको राज्य, परमेश्वरको वचन चाहिँ हरेक दिन डेभलपमेन्ट हुन्छ, बढ्छ। आमेन। अनि बढाउने काम तपाईँको, बढाउने काम तपाईँ र मेरो काम हो, स्वर्गीयको होइन। खोज्ने काम हाम्रो, थपी चाहिँ उहाँले दिनुहुन्छ। आमेन। आशा गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ। दुई दिन सेवाकाई गयो भने नि मैले अनुभव गरेको छु कि भाइ बहिनी धेरैजनाको जीवनमा 2 दिन 3 दिन सेवाकाई आउँछ, त्यसको बाद त उसले यस्तो भन्छ म चाहिँ भयङ्कर भयो, अब पुरा देखिन्छ, अब 2 दिन स्कुल नजाँदा पनि केही छैन त, अस्ति त गइरहेको छु त भन्ने कुरा हुन्छ। म बुझ्दिनँ त्यो विषयमा के भनेको उनीहरूले, तर म यो बुझ्छु कि मलाई चाहिँ भोक लागेको छ, मलाई चाहिँ भोक लागेको छ। मैले त्यो मिठास, त्यो प्रभुको वचनको भोक मलाई लागेको छ हरेक दिन। अनि म आज तपाईँहरूलाई नि एउटा नयाँ विषयमा लिएर जान चाहन्छु, सुसमाचार के हो, गोस्पल के हो भन्ने कुरामा। बुझ्दै हुनुहुन्छ? आज म सुसमाचार के हो भन्ने कुरामा बात गर्न चाहन्छु। सुसमाचारको लिस्ट बहुत लामो छ। सुसमाचारको लिस्ट हेऱ्यो भने धेरै प्रकारको सुसमाचारहरू पनि छ, मान्छेले गर्छ, तर म आज एउटा सुसमाचारको नि एउटा पार्टलाई चाहिँ म बोल्छु। एक पार्ट 1 के हो, त्यो चाहिँ तपाईँ घरमा बसेर पनि त्यो सुसमाचार हुन्छ। म त्यो विषयमा बात गर्न चाहन्छु। सु भनेको चाहिँ राम्रो भनेको, असल भनेको। सु भनेको भन्नुहोस् त, राम्रो भन्नुहोस् त। खबर, समाचार भनेको चाहिँ खबर। बुझ्दै हुनुहुन्छ? राम्रो खबर भन्नुहोस् त, राम्रो खबर। तपाईँको साथीलाई भन्नुहोस् है, राम्रो खबर छ है। झकझगाएर मैले तपाईँलाई सिकाएको छु, झकझगाएर राम्रो खबर छ, रेडी बस एकदम। गोस्पल हामीले धेरैचोटि सुनेको छौँ, पास्टर बाबुहरूले हामीलाई एकदमै सिकाउनु भएको छ, धेरैचोटि हामी धेरैवटा जग्गामा सुनेको छौँ गोस्पल। अनि गोस्पलको विषयमा के सुन्यौँ भन्दाखेरि चाहिँ हामीले बेसीतर चाहिँ के सुन्दै रहेछौँ भन्दाखेरि फ्लेक्स बाँड्नु,
है हामीले धेरैचोटि सुन्छ ट्रेक्स बाँड्नु अनि बाटोमा गएर मान्छेलाई पक्रेर सुसमाचार सुनाउनु यस्तो काहीँ न काहीँ हामीले यस्तो गोस्पलहरू भनेर कुराहरू सुनेको छ सुसमाचार भनेको चाहिँ त्यो कतिजनाले यस्तै हो भनेर उनीहरूले ठानेको थियो इमान्दार साथ हात खडा गरिदिनुहोस् इमान्दार साथ हो यस्तै नै हो गोस्पल भनेको चाहिँ यस्तै नै थियो भन्ने कुरा तपाईँले बुझिरहनु भएको थियो आमेन तर आज म केही कुरा नयाँ भन्न चाहन्छु जहाँ सायद तपाईँले यो कुरा बुझ्नै भएको थिएन होला गोस्पल भनेको त यो पो रहेछ भन्ने कुरा म तपाईँलाई आज भन्न चाहन्छु तर त्यो भन्नुभन्दा अगाडि परमेश्वरले मत्तीमा नि लेखेको छ मत्ती 28:19 मा लेखेको छ सबै जातिहरूमा गएर तिमीले सुसमाचार सुनाऊ भनेर लेखेको छ पढेर सुन्नु ल हाम्रो बहिनीले पढिदिनुहोस् त मत्ती 28:19 यसै कारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ तिनीहरूलाई ब्याप्टिजम देऊ तिनीहरूलाई चेला बनाऊ तिनीहरूलाई सुसमाचार सुनाऊ भनेको उहाँले चाहिँ सुसमाचार भनेको चाहिँ मैले अहिले भने के हो हजुर अलिक जोड चाहिँ भन्नुहोस् न जब भने यसरी आवाज आउनु पर्ने अनि फेरि तपाईँले खोल्नुहोस् मर्कुस 16:15 पढिदिनुहोस् अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर कसलाई भन्यो सारा सृष्टिलाई गएर के गर्नु अरे सुसमाचार प्रचार गर्नु मेन तपाईलाई पनि लाग्छ नि घरको गाउँमा तपाईले आफ्नो पडोसीलाई सुसमाचार सुनाउन मन लाग्छ है लाग्छ है कतिजनालाई तैले मौका पाउँदा दिनु भएको छ है गर्नु भएको छ मौका पाउँदा तपाईले प्रभुको विषयमा बात गर्नु भएको छ अनि यो तपाईले यो कुरा भन्दै गर्दा कसैले सिकाउनु पर्छ तपाईलाई कसैले आएर सिक्स यस्तो बोल्नु भन्नु पर्छ यो नि तपाई कहाँबाट निस्किन्छ भन्नुस् त अलरेडी तपाईको भित्रबाट निस्किन्छ त्यो किन निस्किन्छ किनभने तपाईले नि त्यो परमेश्वरको प्रेमलाई चाखेको हुन्छ त्यो प्रेम तपाईको भित्र हुन्छ त्यो लभ त्यो माया अनि तपाईले के भन्छ यो जुन चाहिँ माया मैले नि चाख्दैछु नि यो बुझ्दैछु नि उले पनि बुझ्दछ त्यो तपाईलाई उपरति माया आउँछ हो कि हैन भन्नुस् त अनि तपाईले भन्नुहुन्छ प्लिज तपाईले नि प्रभुलाई विश्वास गर्नुहोस् कि प्रभुले तपाईले यो नि यो समस्याबाट तपाईलाई निकाल्छ आमेन तपाईले सुसमाचार भन्नु भएको छ तर बाइबलमा लेखेको छ रोमी 2:24 मा लेखेको छ हामी पढौँ त रोमी 2:24 मा के लेखेको छ र बहिनीले पढिदिनुस् त किनभने लेखिएको छ अन्य जातिहरूका बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ अब यो फेरि अब निन्दित भएको छ अरे अन्य जातिको अगाडि सुन्नुस् है अन्य जातिको अगाडि के भएको छ परमेश्वरको नाउँ निन्दित भएको छ त्यो कसले गर्दा हामीले नै भनेको छ अब कसरी भयो यो कुरा म अहिले भन्नु भन्दा अगाडि म एउटा कहानी म तपाईलाई आज बताउन चाहन्छु यीशु मसीहले गर्नुभएको एक दिन यीशु मसीहले लुकाको पुस्तकमा छ जक्कै भन्ने एउटा मान्छे थियो भनिदिनुहोस् त तपाईको साथीलाई जक्कै भन्ने एउटा मान्छे थियो अनि त्यो जक्कै भन्ने मान्छेले सानै पुड्के थियो कत्रो थियो पुड्के थियो अब इजरायलमा नि तपाई जस्तो र म जस्तो मान्छे नि उनीहरुको अगाडि पुड्के हो जत्रोम जेकब पनि यहाँ हिँड्छ नि उ पनि पुड्के हो यत्रो लामो मान्छे हुन्छ उहाँ इजरायलमा सायद जक्कै म त्यत्रै थियो होला मलाई लाग्छ या म भन्दा अलिकति ठुलै नै थियो होला तर पनि त्यो पुड्की नै हुन्छ अनि जक्कै भन्ने मान्छेले सुनेको थियो यीशु ख्रीष्टको विषयमा सुन्नु भएको थियो यीशु ख्रीष्ट छ भन्ने कुरा अनि जक्कै भन्ने मान्छेले थाहा पायो कि यीशु ख्रीष्ट यो बाटो भएर आउँदैछ सुन्नुस् है यो बाटो भएर आउँदैछ जक्कै भन्ने मान्छे चाहिँ कस्तो थियो त उसको बेहोरा बानी उसको चाहिँ बेहोरा बानी पापमा थियो कस्तो थियो पापमा थियो सुङ्गी लिने मतलब एक दुसरेलाई के भन्छ नि अब मैले 100 रुपैयाँ दिदिन्छु तिमीले भोलि पर्सि अर्को दिन मलाई 200 रुपैयाँ दिनुपर्छ यस्तो टाइपको उसले लेनदेन गर्थ्यो त्यस्तो टाइपको थियो एउटा पापको कामहरू गर्थ्यो उसले एक दिन यीशु ख्रीष्ट त्यो बाटो भएर जाँदै आउँदै हुनुहुन्छ है अब चाहिँ रियल कहानीमा पसाउँदैछ ल सुन्नुहोस् यीशु ख्रीष्ट त्यो बाटो भएर आउँदै हुनुहुन्छ अनि त्यो जक्कै भन्ने मान्छे पनि के भयो आम्बो अब उसले सोच्नु थाल्यो कि यीशु ख्रीष्ट आउँदैछ यीशु ख्रीष्ट चाहिँ एकदमै धर्मी हुनुहुन्छ
असल एउटा मानिस हुनुहुन्छ, एउटा असल मानिस हुनुहुन्छ भन्ने कुरा उसले बुझ्दै थियो। तर पनि उसको भित्र अब उसले सोच्दै थियो कि यीशु ख्रीष्टलाई म हेर्छु भन्ने इच्छा चाहिँ थियो काहीँ न काहीँ। अनि एक दिन त्यही टाइम यीशु ख्रीष्ट आउँदै हुनुहुन्थ्यो। अनि त्यो जक्कै चाहिँ सानै हुने कारणले गर्दा मान्छेले पुरा भिड लाग्ने कारणले जक्कैले हेर्नै सकेको छैन यीशु ख्रीष्टलाई। सुन्नुहोस् है, यीशु ख्रीष्टलाई हेर्नै सकेको छैन, बान्टा भएर 4 फुटे भएर 4 फुट भएर 4 फुट भन्छ नि हामी भन्छ यहाँ चाहिँ सबैभन्दा सानो चाहिँ 4 फुट अरे सानो भएर। अनि उसले के गर्यो, यीशु ख्रीष्टलाई म हेर्छु आज। अनि उसले के गर्यो, आफ्नो लाज शरम सबै कुरा नि तल राखिदियो। उसले भने आज म यीशु ख्रीष्टलाई हेर्छु। तर जक्कै मान्छे नि कस्तो थियो भन्दा पैसावाला पनि थियो, धेरै पैसावाला थियो, धनीमा गिन्ती आउँथ्यो जक्कै पनि। त्यो मान्छेले के गर्यो, त्यो चढ्यो गाँसमा, चढेर भन्यो यीशुलाई हेर्दै थियो। अनि यीशु ख्रीष्टले माथि हेर्नुभयो, ए जक्कै उत्र, आज तिम्रो घरमा मलाई बस्नु छ, आज तिम्रो घरमा मलाई बास बस्नु छ। जक्कै उर्लेर आउँछ। सुन्नुहोस् है, जक्कै उर्लेर आउँछ। हामी पढौँ ल, अलिक मजाको कुरा क्या दामी छ सुन्नुहोस्। बहिनीले पढिदिनुहोस् लुका 19 को। हामी पढौँ ल, सुनौँ 1 देखि लिएर 10 सम्म पढ्दै जाउँछ ल। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्कै नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशूको हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकिनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले माथतिर हेरेर तिनलाई भन्नुभयो, ए जक्कै टाढो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाउन लाग्न गए। जक्कैले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको हुन्छ यीशु ख्रीष्टले नि यस्तो भनेन। सुन्नुहोस्, गोस्पल अब सुसमाचार सुनाएको थिएन यीशु ख्रीष्टले जक्कालाई, यस अनन्त जीवन छ अनि यसमा तिमीले गऱ्यो भने यस्तो छ त्यस्तो छ। सुनाइ यहाँ हामीले सुनायो उसलाई सुसमाचार यीशु ख्रीष्टले। ऊ त खालि तिम्रो घरमा जाँदैछ मात्रै उसको घरमा। सुन्नुहोस् है, यीशु ख्रीष्ट भित्र मात्रै बस्दैछ उसको घरमा। जस्तो भित्र बस्यो, जक्कैले के भन्यो, म आफ्नो सबै मैले पाप गरेको कुराहरू जति मैले कमाएको छु सबै म के गर्छु, म फिर्ता गरिदिन्छु, उनीहरूलाई म घुमाइदिन्छु। आमेन। यीशु ख्रीष्टले सुसमाचार सुनाएको छैन जक्कैलाई बसाएर, तर जक्कैले आफै बोल्नु थाल्यो। किन भन्नुहोस् त, उसले नि एउटा इमान्दार यीशु ख्रीष्टलाई देख्नु भएको छ, एउटा सच्चाइ र असल कुरालाई देख्यो। तपाईँ देख्दाखेरि नि त्यो मान्छे भित्र पनि यो आयो क्या, म पनि चान्स रहेछ, म पनि राम्रो बनिनु सक्छु। आमेन। तपाईँलाई हेरेर पनि त्यही गर्नु आँटेको छ मानिसले। आमेन। हालेलुया। तपाईँले नि बोल्नु पर्दैन, गोस्पल दिनु पर्दैन, यीशुमा जीवन छ भन्नु पर्दैन, तर तपाईँलाई हेरेर चाहिँ त्यसले भन्छ जीवन छ। यो चाहिँ हो गोस्पल भनेको चाहिँ, यो रियल। हिजो अस्ति मेरो एउटा साथी थियो, रियल भएको घटना। हिजो अस्ति मेरो साथीले मैले प्रभुको विषयमा मलाई केही पनि भनेको छुइनँ। सँगै बिडी खान्थे हामी, सँगै सिगरेट खान्थे, सँगै सबै कुरा बोलेको हामी सँगै। हिजो अस्ति मलाई देखेर के गर्यो थाहा छ, उसले बोल्नु नसकेको, मलाई हेरेर बोल्नु नसकेको मेरो विषयमा। उसले त्यो बिडी सिगरेट पनि भन्नु सकेको छैन, यति साह्रो लाज लागेको छ मलाई हेरेर। मैले उसलाई गोस्पल भनेको छुइनँ, तर मलाई हेरेर सँगै खाएको हामी त्यस्तो। उसले त खुल्लाले भन्नु पर्थ्यो त अन्त उसले मलाई।
होइन सँगै खाएको त्यस्तो कुराहरू उसले भन्नै सकेको छैन त्यो कुरा मलाई किनभने नि मलाई लाग्छ त्यसले मेरो भित्र जीवनलाई देख्दै थियो हालेलुया त्यस्तै जक्काईलाई पनि यीशु ख्रीष्टलाई देख्दै थियो अनि उसले आफै भन्यो म त गन्दा रहेछु आमेन तपाईले हेरेर नि तपाईलाई हेरेर तिनीहरूले थाहा पाउनु पर्छ कि म त यो लाइकको रहेछु छी मेरो त पाप रहेछ म छोड्दिन्छु आजदेखि आमेन यो चाहिँ भन्नुपर्ने हुन्छ गोस्पलको मतलब यो घरमा गएर सुसमाचार सुनाउनु होइन तपाईको जीवन हेरेर सुसमाचार हुनुपर्छ यो हो तर नि यहाँ बाइबलले भन्दैछ फेरि रोमी यहाँ 2:24 भन्दैछ पढिदिनुहोस् त फेरि ल किनभने लेखिएको छ अन्य जातिहरूका बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ तिमीहरूद्वारा नै निन्दित भएको छ भन्नुस् है सुन्नुस् है कसरी परमेश्वरको नाम चाहिँ निन्दित भयो किनभने तपाईँ र मेरो जीवन नि असल छैन त्यही कारणले गर्दा नि मान्छेले धेरैचोटि नि के भएको छ भन्दाखेरि नि यसो गोस्पल दिनु गयो कि कतिजना प्रचारहरूको आउँछ कतिजनाको सुसमाचार सुनाउन गइरहेको हुन्छ उसलाई उसको घरमा गइरहेको हुन्छ कि प्रभुमा जीवन छ प्रभुमा त्यस्तो छ भन्दा के भन्छ त म यहाँ एउटा क्रिस्चियन छ कि पहिला बस त्यसलाई सुधार्नुहोस् कि त्यहाँबाट चाहिँ मलाई भन्नुहोस् भन्छ बुझ्दै हुनुहुन्छ के भन्यो ऊ यहाँ एउटा क्रिस्चियन छ कि त्यो क्रिस्चियनलाई चाहिँ पहिला सुधार्नुहोस् कि त्यहाँबाट आएर मलाई भन्नुहोस् म त त्योभन्दा दामी छ 10 गुणा राम्रो छु त्यो बुझ्छ हाम्रो क्रिस्चियन गोस्पल नि अटोमेटिकली भइहाल्छ हौ तपाईँले सुसमाचार बोल्नु पर्दैन यीशु ख्रीष्टले बोल्नु परेको छैन हौ म पनि अब गोस्पल गर्नु निस्किन्छु अरे धेरैजनाले मलाई भन्छ उसको जीवन चाहिँ गोस्पलकै छैन के डुप्लिकेट तिमी भन्न गएको तिम्रो जीवन उदाहरण हुनुपर्छ हौ तिम्रो कारणले त गाउँ बाँचिहाल्छ आमेन माजु म नि घमण्ड गर्दिनँ म घमण्ड नि गरेको होइन कि मसिनो त्यस्तो भएको छ घटनाहरू मसिनो मान्छे बोल्नु सक्दैन हतपत म छक्कै पर्छु म त्यस्तो केटा होइन यार म त त्यो लेभलको केटा थिएँ तर बोल्नै सक्दैन उनीहरूले म अगाडि नि गाली पनि दिनु सक्दैन उही गाली बोल्नु आँटेछ भने मलाई हेर्ने बित्तिकै डर भइहाल्छ के भएको मलाई थाहा छैन कि मेरो त्यो मलाई हेरेर त्यस्तो भएको कि के हो म बुझ्दिनँ त्यो कुरा तर म यो कुरा बुझ्छु कि यीशु ख्रीष्टलाई पनि हेरेर जक्काईले चाहिँ त्यो कुरा छोडेको छ आमेन हालेलुया तपाईँले बुझ्दै हुनुहुन्छ गोस्पलको मतलब के हो सुसमाचार भनेको ट्रेक्स माट्नु होइन तर तपाईँको जीवन नै गोस्पल हुनुपर्छ हालेलुया तपाईँको साथीलाई भनिदिनुहोस् तिम्रो जीवन चाहिँ गोस्पल हुनुपर्छ तिम्रो जीवन चाहिँ गवाईको हुनुपर्छ यस्तो धेरै भएको छ मेरो परिवार हो प्रभुको नि नाम निन्दा गरेको छ उनीहरूले कसले गर्दा भन्दा हामीले चाहिँ त्यस्तो बेहोरा गऱ्यौँ नि त बुझ्दै हुनुहुन्छ हामीले चाहिँ त्यस्तो बेहोरा गऱ्यौँ हामी कस्तो छौँ भन्दाखेरि नि तपाईँले नि मत्ती 5:38 खोल्नुहोस् त 38 पढिदिनुहोस् तिमीहरूले सुनेका छौ यसो भनिएको थियो आँखाको बदला आँखा र दाँतको बदला दाँत तर म तिमीहरूलाई भन्दछु दुष्टको मुकाबला नगर जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर तिमीहरूले यसो भनेको सुनेको छौ तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर तर म तिमीहरूलाई भन्दछु आफ्नो शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्नो पिताका छोराहरू हुनेछौ उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने तिमीहरूलाई के इनाम छ के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र तिमीहरूले आफ्नो दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र हुन्छ हामी कस्तो छौ हामी बदला लिने मान्छे हौ बुझ्दै हुनुहुन्छ
हामी चाहिँ बदला लिन्छौँ, त्यसले मलाई इँटा लिकायो, म त्यसको घरमा 2टा ढुङ्गा लिकाउँछु। हामी त्यस्तो मान्छे हो। तर परमेश्वरले के भन्नुभयो? त्यही कारणले त तपाईँले 2टा ढुङ्गा फर्काउँदै गर्दा, तपाईँले 2टा जवाब फर्काउँदै गर्दा नि त्यसले नि यीशु ख्रीष्टको पनि सुसमाचार नि सुन्दैन, तपाईँको कारणले नै भएको थियो। बुझ्दै हुनुहुन्छ? तर तपाईँले नि त्यो प्रेम देखाइदिएको भए नि तपाईँले यो भनेको भए हुन्थ्यो ती मान्छेको अगाडि, तिमीले मलाई ढुङ्गा लिकायो, तिमीले एक थापडी खायो, अर्को गाला पनि थापिदिन्छौ, हो न, के हुन्थ्यो होला? त्यहाँबाट नि तिमी तपाईँको प्रति नि त्यसले नि प्रेम जाग्थ्यो। बुझ्दै हुनुहुन्छ? प्रेम जाग्थ्यो। तर तपाईँले के गर्नुभयो? आम्मा त्यसले नि अलिकति टेढा आँखाले हेऱ्यो भने तपाईँले त्योभन्दा डरलाग्दो आँखाले हेरिदिनुहुन्छ। के प्रभुको सुसमाचार त्यसको घरमा लिएर जाने हामी? के प्रभुको सुसमाचार त्यसको जीवनमा पुरा हुन्छ र? बुझ्दै हुनुहुन्छ? हामी नि यस्तो जीवन चाहिँ जिउन हामीलाई होइन। बुझ्दै हुनुहुन्छ? हामी गवाईको जीवन जिउनु छ हामीलाई। हामीलाई कसैले निन्दा गर्छ हाम्रो जीवनमा, हामीलाई त्यस्तो गर्छ भने पनि नि तपाईँले चाहिँ नि त्यो कुरो गर्नु हुँदैन। यहाँ बाइबलले भन्दैछ। हजुर सक्नुहुन्छ त्यस्तो गर्नु? धेरैचोटि नि हाम्रो परिवारहरूले के गरे थाहा छ? हाम्रो मण्डलीले, हाम्रो परिवारले नि आफ्नो मान्छेलाई मात्रै आफ्नो भन्छ, अरूलाई पराया भनिदिन्छ यस्तो। तर म कहिले त्यस्तो गर्दिनँ। आज म तपाईँलाई भन्दैछु सच्चाइ, म नि त्यो एउटा पापी छैन पनि म हिँड्नु रेडी छु। म नि त्यो मान्छेलाई आफ्नो बनाउनु रेडी छु। म कहिले पनि कालो र गोरो छुटाउँदिनँ। म नि आज मेरो जेकब ब्रदर, जोय ब्रदरहरूलाई थाहा होला जहाँसम्म, म आदिवासी नानी भन्यो भने नि म त्यस्तो भन्दिनँ, कालो भनेर तपाईँले छोड्नुहुन्छ नि, तर म नि त्यो नानीलाई पक्रेर बोक्छु। म साँच्चै भनेको यो कुरा सच्चै हो। मैले धेरैचोटि पनि भनिसकेको छु यो कुरा। मलाई त्यस्तो लाग्दैन। किनभने नि मैले त्यो नानी बोकिदिँदै गर्दाखेरि नि त्यो कालोलाई नि त्यो हामी गोरोले छुँदै गर्दा त्यसलाई नि के हुन्छ भन्दा नि एउटा भित्रबाट के हलचल हुन्छ। आमेन। के हलचल हुन्छ। हालेलुया। अनि उसले यीशु ख्रीष्टलाई चिन्न थाल्छ। यस ल, तपाईँ चाहिँ त्यति साह्रो हाम्रो जीवनबाट चाहिँ यीशु ख्रीष्ट झल्किँदै गरेको हुन्छ। आमेन। हालेलुया। तपाईँको साथीलाई भनिदिनुहोस्, अबदेखि तिमीले कहिले नछुटाऊ। धेरैचोटि तपाईँले छुट्याउनु भयो, त्यसलाई त्यस्तो नजरले हेर्नुहुन्छ, त्यो मान्छे त्यस्तो नजरले हेर्नुहोस्, नहेर्नुहोस्। आमेन। तपाईँले प्रेम गर्नुहोस्। जब तपाईँले प्रेम गर्नुहुन्छ नि तब त्यो अटोमेटिकली प्रभुको कुरा उसको भित्र जाग्न थाल्छ। तपाईँले सुसमाचार नसुनाए तापनि नि, तर तपाईँले प्रेम गर्नु सिकेको हुने कारणले नि एक दिन कोही मान्छे गोस्पल दिनुलाई आउँदै गरेको हुन्छ नि, ट्याक्स बाँड्दै गरेको हुन्छ नि, त्यो मान्छेले नि जब ट्याक्स बाँड्दै गरेको त्यो मान्छेले भन्छ यस म रिसिभ गर्छु, मलाई मनपर्छ क्रिस्चियन, किनभने उयो परिवारलाई मैले हेरेको छु। आमेन। उयो परिवारलाई हेरेको छु, मैले त्यो परिवारलाई हेरेको छु, मलाई मनपर्छ क्रिस्चियनहरू। तर यस्तो चाहिँ नहोस् मलाई त्यो क्रिस्चियनै मन पर्दैन। त्यसले कसले गरे त्यो क्रिस्चियनहरू नमन पराउने कारण? के परमेश्वर त्यस्तो डरलाग्दो छ? के परमेश्वर त्यस्तो घिनलाग्दो छ? तर तिम्रो जीवनलाई हेरेर चाहिँ नि उनीहरूले त्यस्तो देख्यो, परमेश्वर चाहिँ घिनलाग्दै होला भनेर निन्दा गर्यो। आज यो कुरो सिक्नुहोस्, प्रेमले जित्नुहोस्। तपाईँ नि के हुन्छ भन्दाखेरि धेरैचोटि हामी आफ्नो लागि मात्रै जिउँछौँ। हामी आफ्नो लागि मात्रै जिउँछौँ धेरैचोटि। बुझ्दै हुनुहुन्छ? मलाई पुग्यो भने भइहाल्यो नि, मेरो मन शान्ति भयो भने भइहाल्यो, त्यसलाई के हुन्छ मलाई मतलब छैन। तर त्यसले मतलब लिएर आउँदै गरेको हुन्छ। यीशु ख्रीष्टको राज्यमा चाहिँ सुसमाचारमा चाहिँ त्यसले बाधा लिएर आउँदै गरेको हुन्छ। तपाईँले जब त्यति बेला सेल्फिस प्रकारले हामीलाई सोच्दै गर्दाखेरि चाहिँ प्रभुको राज्यमा चाहिँ त्यसले काम बिगार्दै गरेको हुन्छ। त्यो कुराले त्यसले कहिले प्रभुको विषयमा सुन्नु सक्दैन। तपाईँलाई हेरेर, तपाईँको जीवनलाई हेरेर, मलाई त्यो भाइलाई त पहिला सुधार, त्यहाँबाट मलाई सुधार नि यहाँ हेर, त्यो भाइलाई त हेर नि कस्तो छ भन्ने कुरो। तपाईँले यो कुरो सिक्नुपर्ने कुरा हो। आमेन। म आशा गर्छु तपाईँले बुझ्नुभयो केही कुराहरू। हालेलुया। यहाँ लेखेको छ मत्ती 5:16, खोल्नुहोस् त त्यसमै, मत्ती 5:16 पढिदिनुहोस्। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस्। यस, तिनीहरूको ज्योति, तपाईँको ज्योति चाहिँ कसको सामने चम्कोस् अरे? मानिसहरूको। अझै पनि भन्नुहोस् त तल। र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। सुकर्म भनेको, सु भनेको अघि मैले के भने? राम्रो कर्म भनेको, राम्रो कर्म देखुन्। तर हाम्रो अर्कै कर्म देखिरहेको हुन्छ होइन? हेरेको छु होइन? हाम्रो बेहोरा पो देखिरहेको हुन्छ, नराम्रो पो त्यो बानी पो देखिँदै गरेको हुन्छ। तिनीहरूले के विश्वास गर्छ प्रभुको विषयमा? के यो ज्योतिको भनेर होइन? बरु त्योभन्दा राम्रो त मै छु, त्यसले त्यो भन्छ। तर हामीमा नि एक्स्ट्रा देख्नु पर्यो। तपाईँ चाहिँ एक्स्ट्रा देख्नुपर्छ त्यो मान्छे भन्दा। अघि पनि हामीले पढ्यौँ कि तिमीले दाजुले तिम्रो भाइलाई त तिमीले माया गर्छौ,
त्यो त संसारले पनि गर्दैछ, तर तिमी के एक्स्ट्रा गर्दैछौ जो तिमीलाई इनाम दिनु भन्ने कुरा गर्दैछ? एक्स्ट्रा गर्नुहोस्। आमेन। अनि मलाई युनिक भन्ने शब्द पुरा मलाई मनपर्छ, मेरो लागि चाहिँ बेस्ट हो यो, पहिलादेखि नै मलाई मनपर्छ युनिक भन्ने शब्द। अझै तल पढ्नुहोस्। र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। तिमीहरूको स्वर्गमा हुने पिताको महिमा गरून्। आमेन। चाहनुहुन्छ तपाईँ परमेश्वरको महिमा होस् तपाईँको जीवनबाट? कतिजना चाहनुहुन्छ? हात खडा गर्नुहोस् त। महिमा नि तपाईँले आफै गएर भन्नु पर्दैन, म नि राम्रो छु, बुझ्दै हुनुहुन्छ? म तपाईँले भन्नु पर्दैन थियो, अब यता सुन न, यता आऊ न, ओ फल्ला गाउँको मान्छे यता आऊ न, ओ ढिस्का गाउँको मान्छे यहाँ आऊ न, म नि दामी पो छु त, म नि उपास बस्छु 40 दिन, बुझ्यौ? त्यो भन्नु पर्दैन। ती मान्छेले के भन्छ थाहा छ? फर्केर अन्त अस्ति त भयङ्कर बाजी दियो त तिमीले त्यो, तिमी त खालि आफ्नो राम्रो मात्रै देख्दै रहेछ, नराम्रो देख्दैन। हामी त देख्छौँ त त्यो त है। भाइ बहिनी हो, आजदेखि नि तपाईँले एउटा कुरालाई सिक्नु, म मेरो लागि जिउँदिनँ भन्नुहोस्। भन्नुहोस् त तपाईँले, म मेरो लागि जिउँदिनँ, म यीशु ख्रीष्टको लागि जिउँछु, म यीशु ख्रीष्टको सुसमाचारको लागि जिउँछु, म पिताको महिमाको लागि जिउँछु। आमेन। धेरैचोटि तपाईँले आफ्नो लागि जिउनु भयो, सेल्फिस। अब नभन्नुहोस्, अब त्यस्तो नजिउनुहोस्। अब तपाईँले भन्नुहोस्, प्रभु म तपाईँको लागि जिउँछु, मलाई 1 किलोमिटर हिँड्नु भन्दैछ भने पनि 2 किलोमिटर हिँडिदिन्छु तपाईँको लागि। आमेन। यसो भन्नुपर्ने टाइम आएको छ। अब चाहिँ तपाईँले गोस्पल ट्रेक्स दिनु पर्दैन, प्रेम गर्नुहोस् मण्डलीलाई, तपाईँको छिमेकीलाई प्रेम गर्नुहोस्, प्रेमले जित्नुहोस्, अनि तपाईँको भित्रबाट यीशु ख्रीष्ट झल्कोस्। आमेन। हालेलुया। धेरैजनाको जीवनमा यस्तो भएको होला। कतिजनाले भन्छ, भाइ म तिमीलाई, मलाई बहुतजनाले भने, भाइ तिम्रो जीवनमा म हेर्छु नि, म तिमीलाई देख्दिनँ, यीशु ख्रीष्टलाई देख्छु भन्नुभयो। यस्तो चाहिँ हुनुपर्छ। आमेन। हालेलुया। यो चाहिँ हाम्रो जीवनको एउटा गोस्पल हो। आमेन। यही हो रियल गोस्पल। टेक्स्ट बाँट्नु होइन, तपाईँले दिनभरि आज भोकै भएर टेक्स्ट बाँटे, त्यो पनि एउटा काहीँ न काहीँ हो, तर त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको जीवन हो। हालेलुया। म आशा गर्छु बुझ्दैछ तपाईँहरूले। अब बुझ्नुपर्ने यो पुस्तालाई हो, यो पुस्ताले बुझ्नुपर्छ। हामी नि कुन चाहिँ परमेश्वरलाई पक्रिन्छौँ थाहा छ? ज्योतिको परमेश्वर। अनि ऊ परमेश्वरको अगाडि सबै कुराले घोडा टेक्छ। आमेन। तर संसारले जुन चाहिँ परमेश्वरलाई पक्रेको छ, उनीहरूले जुन चाहिँ संसारको पैसालाई पक्रेको छ नि, त्यो पैसाले नि कतिसम्म मात्रै त्यसको अगाडि घोडा टेक्न सक्छ, तर त्योभन्दा माथि चाहिँ त्यसले सक्दैन। पैसाले यस्तो यस्तो बिमारी, यस्तो यस्तो डक्टरले सक्दैन। कसको अगाडि चाहिँ टेकिदिन्छ? कसको अगाडि टेकिदिन्छ? यता ध्यान दिनुहोस्, परमेश्वरको अगाडि घोडा टेकिदिन्छ। आमेन। त्यसले डक्टरको अगाडि घोडा नटेक्नु सक्यो भने पनि परमेश्वरको अगाडि चाहिँ टेकिदिन्छ। आमेन। टेकिदिन्छ त्यसले चाहिँ। त्यो परमेश्वरलाई पक्रिनु भएको छ तपाईँले, डराउनु पर्ने कुरा केही पनि छैन। त्यो परमेश्वरलाई चाहिँ लिएर हिँड्दै हुनुहुन्छ, अनि त्यो परमेश्वरलाई चाहिँ तपाईँको जीवनबाट प्रकट गराइदिनुहोस्। तर तपाईँलाई हेर्दै गर्दा तपाईँको जीवनमा नि दुष्ट विचारहरू नदेखोस्, त्यो मान्छेले नराम्रो नदेखोस्, तर तपाईँले हेर्दै गर्दाखेरि नि तपाईँको भित्र चाहिँ यीशु ख्रीष्ट देखोस्। हालेलुया। तपाईँको भित्र यीशु ख्रीष्ट देखोस्। धेरैचोटि तपाईँले नि के गर्नुभयो भने थाहा छ? म आज बताउँदैछु। तपाईँको पोडिसी आउँछ कि यसो भन्छ, ए तँलाई यस्तो गर्यो अरे नि त्यो मान्छेले, त्यस्तो गर्यो नि, मुख भएको बानी आम्मो त्यसको मुख नि कालो पारिदिन्थे बाजेर, यस्तो भन्नुहुन्छ। के भनेको यो? तपाईँले किन बाइबल पढेको? मेरो भाइ बहिनीहरू किन बाइबल पढेको? त्यस्तो गर्ने भएको छ। किन बाइबल पढेको? किन बाइबल पढेको? बाइबलले त्यस्तो सिकाउँदैछ? किन परमेश्वरको नामको तिमीहरूले कलङ्क लगाउँदैछौ त्यस्तो गरेर? बाइबलले के भनेको छ? प्रेम गर। तिम्रो शत्रुलाई के गर भने अहिले भर्खर हामीले पढ्यौँ? प्रेम गर। तिमीलाई अर्को एउटा गालामा हिकाउँछ भने अर्को गाला थापिदियो। के पो भनेको? तिमी पनि त्यो तिम्रो पडोसी आउँदै गर्दाखेरि त्यसले भन्दै गर्दा अरे छि म त गर्नै पाइनँ, छि म त अर्को दिन नि पाएँ भने त्यसको मुखको नि नोचारी नै दिन्छु। यस्तो पो हुन्छ हाम्रो। अझै एकपल्ट त्यसले गरोस् त यस्तो? त्यस्तो होइन हो। प्रेमले चाहिँ जित्नुपर्छ। आमेन। तपाईँ र म चाहिँ को हो? प्रेम हो भन्नुहोस् त। म प्रेम हो भन्नुहोस् त। किनभने यीशु ख्रीष्ट म भित्र छ। यीशु ख्रीष्ट नै प्रेम हो। हालेलुया। धेरैचोटि नि तपाईँले नि के गर्नुहुन्छ भने उसको नाम पनि बदनाम गरिदिन्छ अन्य जातिको। अस्ति भर्खर तिमीले 500 मिलियन अहिलेसम्म नदेखेको हेर न, उसले
बदनाम गरिदियो तपाईँले, बदनाम गर्यो तपाईँले। बाइबलले भनेको छ दिने मान्छेलाई तिमीले वापस कहिले नमाग्नु भनेर लेखेको छ। कहिले नमाग्नु त्यो मान्छे चाहिँ। मैले धेरैजनालाई दिएको छु, अहिलेसम्म माग्दिनँ म। मैले धेरैजना, मेरो कहिले पनि भाँडामा रित्तो नि कहिले भएन, मेरो भाँडाको पैसा कहिले रित्तो भएन। लकडाउन छ अहिले पनि, र पनि म मेरो भाँडामा हेरिरहेको छु। 3 महिना 2-2.5 महिना हुन आँटिसक्यो। म अब हप्तामा बजार गर्ने मान्छे हेर्नुहोस् है, तर पनि म मेरो भाँडामा हेर्दैछु पैसा छ। प्रभुले जुटाइदिनु भएको छ, म त्यो चलाउन सिकिरहेको छु। आमेन। बुझ्दै हुनुहुन्छ? त्यो कुरा बुझ्नुहोस्। तपाईँको जीवनबाट यीशु ख्रीष्ट देखियोस्, तपाईँ होइन। भन्नुहोस् अब जस्तो पौलुसले भन्छ, म होइन अब म भित्र ख्रीष्ट जिउनुहुन्छ, त्यस्तो भन्नुपर्छ तपाईँले। धेरैचोटि अब तपाईँ जिउनु भयो नि केही फाइदा भएन, तपाईँ जिएर हेर्नुहोस्, तपाईँले केही फाइदा भएको छैन तपाईँले जिएर। तर यीशु ख्रीष्टलाई चाहिँ जिउनु दिनुहोस् त, तपाईँको जीवनमा फाइदा हुन्छ। आमेन। तपाईँको जीवनबाट चाहिँ परमेश्वरको राज्यहरू खोलिनु थाल्छ। तपाईँको जीवनबाट चाहिँ धेरै आत्माहरू बाँच्नु थाल्छ। एक दिन नि के भन्छ थाहा छ? कोही मान्छेले उभिएर नि तपाईँको विषयमा गवाई दिन्छ, तपाईँ छक्कै पर्नुहुन्छ। तपाईँको विषयमा गवाई दिँदै गर्दा ल मैले उसको विषयमा मैले उसलाई कहिले सुसमाचार सुनाएँ, प्रभुको विषयमा मैले उसको प्रभुको विषयमा उसलाई मैले कहिले भने? त्यो मान्छेले भन्छ होइन, मैले कोमलको जीवनलाई हेरेर म बदलेको। आमेन। मैले कोमललाई हेरेँ, उसले मलाई सुसमाचार सुनाएको छैन, तर मैले नि उसको जीवनलाई नोटिस गरेको छु, ऊ कस्तो छ भन्ने कुरा। आमेन। हालेलुया। त्यही भन्नुपर्छ तपाईँको जीवनमा पनि, त्यही हुनुपर्छ हाम्रो जीवनमा चाहिँ। बुझ्दै हुनुहुन्छ? त्यसले हेर्दै गर्दाखेरि नि त्यसले भन्नु सकोस् म आज परिवर्तन भएको नि यो बहिनीले गर्दा हो, यो भाइले गर्दा, यो दाजुले गर्दा। यस्तो हुनुपर्छ। भोलि तपाईँले के गरेको थिएन, गर्नुभयो? गर्नुभएको छैन। तर मैले एक दिन सिकाएको थिएँ नि, तपाईँलाई हेरेर धेरैजना सिक्दैछ भनेर। यस्तो हुन्छ, किनभने कोही पनि आमाको घरबाट सिकेर आएको छैन, अनि यहाँ आएर नि तपाईँ र मलाई कपी गर्दैछ। अनि हामी कसको कपी गर्दैछौँ? हामी परमेश्वरको कपी गर्दैछौँ, हामी परमेश्वरको त्यो फलोवर हुँदैछौँ। अनि हामी कसको? ज्योतिको सन्तान हो। अनि त्यो ज्योति चाहिँ कहिले पनि बुझ्दैन, कहिले बुझ्दैन। संसारको ज्योति चाहिँ एकछिन बढेको जस्तो देख्छ कि एकछिन बादमा हेर्नु समस्या आयो भने बुझिहाल्छ त्यो फेरि त्यो ज्योति। तर हाम्रो ज्योति कहिले बुझ्दैन। आमेन। अनि अँध्यारो भयो भने मान्छे कहाँ जान्छ? ज्योतिकोमा जान्छ। तपाईँले पर्खिनुहोस्, त्यो त्यसको जीवनमा एक दिन अँध्यारो लाग्छै लाग्छ भनेर। अहिले नि त्यो मस्ती गर्दैछ कि त्यो संसारी केटा, पुरा मजा गर्दैछ, पैसा छ नि त, अहिले पैसा छ, अहिले पैसा छ, अहिले त्यो कुरा छ, सबै कुरो पैसा नै लागिरहेको। जुन एक दिन नि त्यो टाइम पर्खिनुहोस्, त्यसको पैसा खत्म हुने टाइम हुन्छ, त्यसको जीवनमा नि त्यो एउटा अँधेरो आउने टाइम हुन्छ। उडोपुत्रमा भएको छ, एक दिन नि त्यसको आकाल आउने एउटा टाइम आयो। सबैको जीवनमा त्यस्तो टाइम आउँछ, सबैको जीवनमा। तर नि त्यसले त्यो टाइममा नि ज्योति खोज्दै गरेको हुन्छ। बुझ्दै हुनुहुन्छ? अब त्यसको जीवनमा अन्धकार आयो। सुन्नुहोस् है, अब यो दामी कुरा, त्यसको जीवनमा के आयो? अन्धकार आयो, ज्योतिलाई खोज्दैछ। तर तपाईँको जीवन आएर नि म कोमललाई सेयर गर्छु भनेर उसले भन्न आँटे, तर कोमलको जीवनको बेहोरा हेरेर उसले भन्नै मन लागेन उसलाई, उसको बेहोरा देखेर। तर तपाईँ त्यहाँ लाइट भएर उभियो, तपाईँको बेहोरा बानी तपाईँले असल गरेर राखेको छ। कोमललाई भन्छ तिमीमा त्यो ज्योति देख्दैछु, मलाई त्यो ज्योतिले मलाई भरिदेऊ, मेरो जीवनमा यस्तो समस्या आइरहेको छ, मलाई त्यहाँबाट निकालिदेऊ। हालेलुया। तर हाम्रो जीवनमा हामी त्यस्तो हुँदैन। हाम्रो जीवनमा अर्कै ज्योति छल्किरहेको हुन्छ दिन प्रतिदिन। त्यो ज्योति चाहिँ निकाल्दिउँ हामी, अन्धकारको कुराहरूलाई चाहिँ निकाल्दिउँ हामी। अब हामी ज्योतिलाई भरौँ हरेक दिन। अब भन्नुहोस् तपाईँले फेरि पनि म आफै जिउँदिनँ, ख्रीष्ट ममा जिउनुहुन्छ भन्नुहोस्। यीशु ख्रीष्टलाई नि जक्कैलाई सुसमाचार सुनाउनु परेन, मैले भन्दै थिएँ अघि। जक्कैलाई सुसमाचार सुनाउनु पर्यो, के गर्नु पर्यो? यीशु ख्रीष्ट यहाँ मात्रै पसेको थियो भित्र। सुन्नुहोस् है, यीशु ख्रीष्ट भित्र मात्रै पसेको थियो। जक्कैले भन्दैछ म आफूलाई पापी देख्दैछु, पापी देख्दैछु, मलाई तिमी जस्तै हुनु चाहन्छु। त्यही दिन तिमीलाई पनि भन्नुपर्छ, जेस्मिन बहिनीलाई भन्नु, हेरेर भन्नुपर्छ मान्छेले, जेस्मिन बहिनी म तिमी जस्तो हुन चाहन्छु, मलाई तिमी जस्तो हुनुलाई मलाई बताइदेऊ कसरी हुन्छ। तिमी जुन चाहिँ ग्लोरीमा हिँड्छौ, जुन चाहिँ बुझाइमा हिँड्छौ, म पनि त्यो बुझ्नु चाहन्छु। आमेन। यो चाहिँ गोस्पल। हालेलुया। म आशा गर्छु बुझ्दै हुनुहुन्छ तपाईँले। पहिला पत्रस 2:12 खोल्नुहोस् त। यूहन्नाको अगाडि छ, पहिला यूहन्नाको अगाडि। अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। यस। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरोधमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र
आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। आमेन। के भन्दैछ फेरि एकपल्ट पढिदिउँ न हाम्रो बहिनीले अझै मजाले। अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। यस। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरोधमा बोले तापनि तिनीहरूले तिमीहरूको असल कामहरू देखुन्। यस। र तिनीहरूले परमेश्वरको महिमा गरून्। हेडलाइन मात्रै पढिदिनुहोस् फेरि। अन्य जातिहरूको बीचमा तिमीहरूले तिनीहरूको चालचलन असल गरौ। तिम्रो बाइबल राम्रो लेखेको रहेछ, पढ त। अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। तपाईँको साथीलाई भन्नुहोस् त, अब अन्य जातिको सामने तिम्रो चालचलन चाहिँ असल गर है, किनभने परमेश्वरको सुसमाचार तिम्रो जीवनबाट निस्किँदैछ। आमेन। सुसमाचार, सुकर्म चाहिँ देख्नुपर्छ। मैले अघि के भन्दै थिएँ? सुकर्म भनेको चाहिँ के हो? कर्म, राम्रो कामहरू। अब यहाँ कुकर्म भनेको छ, यहाँ कु लिएको छ। त्यो चाहिँ के होला? नराम्रो कर्महरू। तपाईँ के देखाउने अब तपाईँले भन्नुहोस् तपाईँको जीवनमा के ठान? मलाई लाग्दैछ यहाँ कतिजनाले ठान्यो, तपाईँको हृदयमा तपाईँले ठानिसकेको छ म चाहिँ अब असल कर्म म देखाउन चाहन्छु, म असल गरेर देखाउन चाहन्छु। यो नि असल नि तपाईँको माइन्डले तय गर्दैन, तर परमेश्वरको वचनले चाहिँ तपाईँलाई नि त्यो असल बनाउन सिकाउँछ। प्रभुको वचनलाई बुझ्नुहोस्। तपाईँ नि धेरैचोटि नि के भयो थाहा छ? हाम्रो मण्डली चर्चमा 2 दिन जस्तो नि दामी गरेको देखिन्छ, त्यो भाइ बहिनीलाई चाहिँ नम्रा भएको देखिन्छ। अब बाटोमा हेर्दा पनि स्वर्गदूत नै उसको जीवनमा उत्रे जस्तै। बाटोमा हेर्दाखेरि त्यो दिन के त्यसको बोली पनि कस्तो हुँदो रहेछ? सुन्यौ तिमी? त्योभन्दा अगाडि चाहिँ हकारेर बोल्थेँ, त्यसको बाद 2 दिन क्या दामी देख्छ, वचनले छुँदो रहेछ नि त। आज फेरि वचन दिएको छ, 2 दिन ध्यानलाई कतिजना छुन्छ कि अब हेर्नु, त्यसको बाद देखिन्छ घरमा पनि राम्रो बेहोरा गर्न थाल्यो भन्ने खबर आउँछ। ए आजकल त राम्रो बेहोरा गर्दैछ उसले त, 2 दिन मात्रै हुँदो रहेछ। फेरि तेस्रो दिन फेरि त्यही झड्केर बोल्नु थालिहाल्दो रहेछ, स्टार्ट भइहाल्छ। 2 दिन चाहिँ दामी देखाउँछ। 2 दिनको लागि होइन हौ, त्यो टेम्पुरी होइन। साथीलाई भन्दै त्यो टेम्पुरी तिम्रो डुप्लिकेट नदेखाउ त, तिम्रो अरिजिनल चाहिँ देखाऊ। हिजो अस्तिसम्म त भाइ थियो, भाइले के अब अलिकति यस्तो छाँडे बोल्थ्यो, अलिक 2 दिनको त्यो टिचिङ सुने बित्तिकै दाजु नम्र भइहाल्छ। यस्तो चाहिँ होइन, त्यो नम्र भनेको होइन हौ, त्यो नम्र भनेको होइन। यहाँबाट चाहिँ नम्र भनेको, बाहिरबाट होइन हौ राम्रो देख्नु। धेरैचोटि बाहिरबाट नम्र मात्रै देख्नु हो त्यो। अन्त त्यहाँ धेरैचोटि हाम्रो भाइ बहिनीले के गर्दो रहेछ भन्दाखेरि बाइबल पढ्दैछ भने नि यस्तो भित्र इच्छा गर्दो रहेछ। म आज भन्दैछु बाइबल पढ्दैछ भने बाइबल पढिरहेको हुन्छ कि पढ्दै गरेको छ, कसैलाई आएर नि देखोस् बा बाइबल पढेको, बा म बाइबल पढ्दैछु, म आत्मिक हुँदै देखोस् कसले, त्यो पो हुन्छ त। त्यस्तो भइरहेको हुन्छ। त्यो देखाउन लाइन पो बाइबल पढिरहेको हुन्छ, मलाई आत्मिक भनोस् भनेर। त्यो तिम्रो जीवनको डुप्लिकेट हो। यसमा नजानुहोस् है, त्यो कुरामा नजानुहोस्। म भाइ बहिनीलाई हात जोडेर भन्दैछु, धोका हो तपाईँको जीवनमा। त्यो देखाउनेको चक्करमा होइन, देखाउनेको चक्करमा चाहिँ नबस्नुहोस्, त्यो डुप्लिकेट हो। बुझ्दै हुनुहुन्छ? डुप्लिकेट हो त्यो चाहिँ। हामीलाई गलत सङ्गतहरू सिना पनि हामीलाई अलग बस्नुपर्छ। हाम्रो साथीभाइ, हाम्रो परिवार, हाम्रो मण्डलीमा त त्यो ठिकै छ, तर हाम्रो गलत साथीहरू पनि हुन्छ, त्यो सिना पनि तपाईँहरू अलग बस्नुहोस्। कहिले कहिले यस्तो हुन्छ त्यो साथीसँग तपाईँ बस्दै गर्दाखेरि त्यसको बेहोरा तपाईँले सिकिसकेको हुन्छ। बुझ्दै हुनुहुन्छ? अन्त अब फेरि तपाईँले भन्नुहुन्छ अन्त यीशु ख्रीष्टले त अन्त पापीहरूसँग बस्नुहुन्थ्यो त, अनि म चाहिँ किन बस्नु सक्दिनँ? यीशु ख्रीष्टमा 7 स्पिरिट अफ लर्ड चाहिँ थियो, उसको भित्र 7 आत्मा थियो, तर तपाईँको भित्र त्यो आत्मा आएको छैन। तपाईँ यति साह्रो भएको छैन। बुझ्दै हुनुहुन्छ? बाइबलमा लेखेको छ शैतानले त्यो कुरादेखि भागा भनेर लेखेको छ, फर्स्ट कुरा। फेरि सेकेन्डमा भनेको छ शैतानसँग सामना गर भनेको छ। यो दुईटा अलग अलग कुरा हो नि, फेरि एउटै होइन नि फेरि। अनि बाइबलमा लेखेको छ त शैतानका सामना गरो भागेका, त्यो लेखेको छ त। अन्त हो त्यो पनि लेखेको, तर त्यो यतापट्टि फेरि तपाईँले अर्को साइड तपाईँले पढ्नु भयो भने के लेखेको छ थाहा छ? भागा भनेको छ। त्यो कुरालाई नछुवा, भागा भनेको छ। त परमेश्वर त फेरि पापीहरूसँग बस्नुहुन्थ्यो। फेरि अब कुरा कन्फ्युजन हुन्छ नि, यताबाट वचन यस्तो यस्तो, किनभने नि त्यो फुलफिल भइसकेको थियो। मैले अस्ति पवित्र आत्माको विषयमा बात गरेँ, ऊ भरिसकेको थियो, उसलाई अब ऊ लड्दैन पापमा फेरि, तर तपाईँ चाहिँ लड्नु पनि सक्छ नि त। त्यही कारण चाहिँ भागा भनेको।
तपाईँ त्यस्तो प्रिपेयर भएको छैन, तपाईँ एकदम रेडी भएको छैन। त्यसले त्यो चाहिँ भाग्ने टाइम हो। फेरि एक दिन आउँछ सामना गर्ने टाइम आउँछ तपाईँको, फेरि त्यसले लडाइँ गर्नुपर्छ तपाईँलाई। बुझ्दै हुनुहुन्छ? तर हाम्रो भाइ बहिनीहरूले अलि वचन नि धेरैचोटि नि उल्टा भएको छ। आफ्नै हिसाबले पास्टरहरूले बङ्गाइदिन्छ, धेरै मण्डलीले, धेरै ठुल्ठुलो वक्ताहरूले आफ्नै हिसाबले पुरा एकदम त्यो टाइपले दिन्छ। अनि मलाई यो कुराहरू एकदमै यो दिनहरूमा चाहिँ यस्तो लाग्दैछ कि अब हामीले वचन एक एकवटा बुझेर बोल्नुपर्छ। मन राख्नुलाई होइन, जीवन दिनुलाई चाहिँ वचन राख्नुपर्छ। त्यो जीवन होस् त्यो कुरामा, 2 दिनको लागि मात्रै टेम्पोरी नहोस्, तर अनन्त होस् त्यो भाइ बहिनीको जीवनमा। आमेन। त्यस्तो चाहिँ हामी सोच्नुपर्छ। अब बुझ्नुभयो? मैले भन्दैछु, बाइबलमा लेखेको छ भागा भनेर लेखेको छ। कतिजना थाहा छ यो? हे जवान, तेरो जवानीको अभिलाषादेखि तँ भाग भनेर लेखेको छ, थाहा छ है? अनि फेरि भनेको छ शैतानसँग सामना गर भनेर लेखेको छ। अनि म आशा गर्छु तपाईँले केही कुरा बुझ्नुभयो भन्ने कुरा। गोस्पलको मतलब बुझ्नुभयो तपाईँले? गोस्पल भनेको म हो भन्नुहोस् त। सुसमाचार भनेको चाहिँ म हो। मेरो जीवन नै सुसमाचार हो। आमेन। तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ। अनि तपाईँले आफ्नो पडोसीलाई नि तपाईँले नि केही भन्नु पर्दैन। पडोसीले एक दिन तपाईँको घरमा खुद आउँछ, म नि यस्तो परिरहेको छ मलाई, अन्त उसले आफै तपाईँलाई सेयर गर्नु थाल्छ। अनि उसले तपाईँलाई तपाईँसँग सान्त्वना खोजेको, उसले बुझिन्छ तपाईँको जीवनलाई हेरिरहेको हुन्छ। तपाईँले लाग्छ होला नि तपाईँको जीवन हेरेको छैन कसैले, यस्तो केही छैन। म तपाईँलाई भन्दैछु, सबले हेर्दै गरेको हुन्छ। आज हामीले बुझ्यौँ यीशु ख्रीष्टले गोस्पल बोल्नु भएन, तर यीशु ख्रीष्टलाई हेरेर नै त्यो गोस्पल भइहाल्थ्यो। आमेन। त्यही कुरो नै आज हामीलाई सिक्नु छ, हामीले बुझ्नु जरुरी छ मेरो भाइ बहिनी हो। अनि एकदमै धन्यवाद, तपाईँले समय दिनुभयो। ल हुन्छ, अब हामी वर्सिपमा लिएर जानुहुन्छ ब्रदरले।